हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्थे हो रहेछ। आफूलाई मुरब्बा एकदम मनपर्ने, त्यही भएको भएर अस्ति इन्डियन सपमा गएर फ्रोजन गरेको आँप लिएर आएँ। फ्रोजन गरेको आँप डाइरेक्टली पकाउन त मिलेन, त्यही भएको भएर हल्का तातो पानी तताएर त्यसलाई एकछिन बफाएँ। बफाइसकेपछि त्यो गलात गुलुत्त भयो। त्यो भइसकेपछि त्यसलाई मजाले सानो पिस बनाएँ, आलुको पिस बनाएँ जस्तै पिस बनाइसकेपछि त्यसलाई साइडमा राखेर कराई बसालेँ। कराईमा थोरै तेल हालेँ, थोरै धेरै पनि तेल हाल्न हुँदैन, जस्तो नर्मल तरकारी पकाउन हालेको जस्तो तेल हालेँ। तेल हालिसकेपछि त्यसमा थोरै सौँफ फुराएँ, 2टा खुर्सानी फुराएँ। अनि खुर्सानी फुराइसकेपछि अनि त्यो काटेको आँप हुन्छ नि, त्यो काटेको आँप पनि त्यसैमा हालेपछि त्यसलाई नुन बेसारहरू हालेर थोरै खुर्सानीको धुलो, पिरो अचार भनेपछि त पिरो मिठो भइहाल्छ, त्यही भएर अलिकति खुर्सानीको धुलो पनि मैले हालेँ। अनि मजाले चलाउँदै पकाइसकेपछि अनि काटेको भेली थियो कि त्यो भेली पनि त्यसमा हालेर मजाले चलाएर ढाकिदिएपछि साइडमा सानो प्यान बसालेर अब त्यसको लागि मसला बनाएँ। थोरै जिरा, थोरै धनियाँ, अनि आफूलाई त सौँफ एकदम मनपर्ने, त्यही भएको भएर थोरै 1 चम्चा जति सौँफ हालेर त्यसलाई हल्का रोस्ट हुने तरिकाले भुटेँ। अनि भुटिसकेपछि त्यसलाई मिक्सीमा गएर धुलो बनाएँ। अनि मलाई फेरि सौँफ एकदम मनपर्छ कि, त्यही भएको भएर त्यो मुरब्बामा पनि माथिबाट पनि सौँफ हालेँ मैले चाहिँ। अब मुरब्बा पाक्यो, फतक्क भइसकेपछि त्यो मिक्सीमा पिसेको जुन त्यो धुलो हुन्छ नि, त्यो धुलो माथिबाट मजाले हालिदिएँ। अनि हालिदिएपछि चलाएँ मेरो मुरब्बा तयार भयो। इफ हजुरहरूलाई पनि ट्राई गर्न छ भने यस्तै तरिकाले हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू गाइज फर वाचिङ माई युट्युब च्यानल। थ्याङ्क यू, बाई बाई।